नमस्कार, आज हामी नेपाल राष्ट्र बैंक, अन्य बैंकहरू र लोकसेवा आयोगका विभिन्न परीक्षाहरूको लागि उपयोगी गणित अन्तर्गत क्वाड्राटिक इक्वेसन पढ्नेछौँ। शिवदीप स्किल एजुकेसनमा तपाईँलाई स्वागत छ। सुरु गरौँ आजको क्लास। सबैभन्दा पहिले क्वाड्राटिक इक्वेसनहरूको बारेमा केही चर्चा गरौँ। क्वाड्राटिक इक्वेसन के हो त? क्वाड्राटिक इक्वेसन भनेको पावरमा दुई भएको इक्वेसनलाई क्वाड्राटिक इक्वेसन भनिन्छ। फर इक्जाम्पल, एएक्स स्क्वायर प्लस बिएक्स प्लस सी बराबर जेरो। यसको अर्थ हामीले 2x स्क्वायर प्लस 3x प्लस 4 इक्वेल्स टु जेरो लेख्न पनि पाउँछौँ। र तपाईँले बुझ्नुपर्ने कुरा के छ भन्दा, यसको हाइजेस्ट पावर यहाँ 2 छ। 2 भन्दा धेरै पावरमा हुनु हुँदैन है कहिल्यै पनि। जस्तो 2xको पावर 3 भयो भने यो क्वाड्राटिक इक्वेसन हुन सक्दैन, र एक्सको पावर 1 भयो वा एक्सको पावर 0 भयो भने पनि त्यो क्वाड्राटिक इक्वेसन हुन सक्दैन। कुन अवस्थामा क्वाड्राटिक इक्वेसन हुन्छ त भन्दा, एक्सको पावर 2 भएको अवस्थामा क्वाड्राटिक इक्वेसन हुन्छ। हामीले बुझ्नुपर्ने कुरा के छ भन्दा, 2x स्क्वायर बराबर 0 यति मात्रै भयो भने पनि यो क्वाड्राटिक इक्वेसन हो, किनभने यो इक्वेसनलाई पुरा गर्दा हामीले 2x स्क्वायर प्लस 0x प्लस 0 बराबर 0 लेख्न पाउँछौँ। जुन इक्वेसन यो इक्वेसनसँग, नर्मल इक्वेसनसँग के छ, इक्विभ्यालेन्ट छ। त्यसैले गर्दा हामीले यस प्रकारले लेख्न सक्छौँ यो इक्वेसनलाई पुरा गर्दा। मैले यहाँ क्लियर गरेँ फिल्ड, र अब मैले यहाँ सबभन्दा पहिले परिभाषा लेख्दैछु अथवा क्वाड्राटिक इक्वेसनलाई डिफाइन गर्दैछु। क्वाड्राटिक इक्वेसन इज एन क्वाड्राटिक इक्वेसन इज एन इक्वेसन इक्वेसन इन विच द हाइजेस्ट पावर ऑफ एन अननोन भेरिएबल इज 2। हाम्रो यहाँ डिफिनेसनले के भन्यो त भन्दा, क्वाड्राटिक इक्वेसन इज एन इक्वेसन, एउटा इक्वेसन हो जहाँ हाइजेस्ट पावर अफ एन अननोन भेरिएबल को, जुन भेरिएबल को, अननोन भेरिएबल भनेको थाहा नभएको भेरिएबलको पावर कति छ, 2 छ भने त्यस प्रकारको समीकरणलाई, त्यस प्रकारको इक्वेसनलाई हामीले क्वाड्राटिक इक्वेसन भन्छौँ। यसको अर्थ त्यही अघि हामीले भन्यौँ, इन जेनरली हामीले के, साधारणतया हामीले के भन्न सक्छौँ भन्दा, एएक्स स्क्वायर प्लस बिएक्स प्लस सी बराबर 0 इज एन एक्स एम पीएल ई इक्जाम्पल अफ क्वाड्राटिक इक्वेसन, क्वाड्राटिक इक्वेसन है त। यसरी हामीले क्वाड्राटिक इक्वेसनको डिफाइन गर्न अथवा डिफिनेसन लेख्न सक्छौँ, र तपाईँले पक्कै पनि बुझ्नुभयो क्वाड्राटिक इक्वेसन यस प्रकारले डिफाइन गरिन्छ। वा योभन्दा अगाडि हामीले पोलिनोमियल्स पढेका थियौँ, त्यहाँ एउटा फङ्सन हामीले डिफाइन गरेका थियौँ अथवा एउटा हामीले पोलिनोमियल्स, क्वाड्राटिक पोलिनोमियल भनेर त्यहाँ छलफल गरेका थियौँ। त्यही पोलिनोमियल्स फङ्सन यदि पिएक्स बराबर 0 रूपमा लेखियो भने त्यसैलाई पनि हामीले के भन्छौँ भन्दा, क्वाड्राटिक इक्वेसन भन्छौँ। कसरी डिफाइन गर्ने त, त्यो कुरा यहाँ मैले लेखेर देखाउँदैछु। नेक्स्ट डिफिनेसन है त, एनी इक्वेसन अफ द फर्म पिएक्स बराबर 0 वेयर पिएक्स इज अ पोलिनोमियल अफ डिग्री अथवा पावर है। यो तपाईँले बुझ्नुहुन्छ, यो
मैले अघिल्लो क्लासमा पढाएको छ, तपाईँले त्यो क्लास हेर्नुभएको छैन भने माथि दिएको आई बटनमा क्लिक गरेर हेर्नुहोला है त। टु इज अ क्वाड्राटिक इक्वेसन। अब तपाईँले यो डेफिनेसनहरू किन जान्ने भन्नुहोला, कतिपय परीक्षाहरूमा वाट इज पोलिनोमियल्स, वाट इज क्वाड्राटिक इक्वेसन अनि यी चिजहरू सोध्ने भएको कारणले गर्दाखेरि डिफाइन क्वाड्राटिक इक्वेसन जुन लेख्नुपर्ने इक्जामहरू हुन्छ ती इक्जामहरूमा हामीले यो कुरा लेख्नुपर्ने हुन्छ। र तपाईँहरूलाई मैले योभन्दा अगाडि मैले म्याथको क्लासहरू अगाडिका सुरुका चारवटा क्लासहरू चाहिँ मैले नेपाली ल्याङ्ग्वेजमा लेखेर तपाईँहरूलाई देखाएको थिएँ। यदि ल्याङ्ग्वेजमा प्रब्लम तपाईँलाई हुन्छ भने तपाईँले भन्नुहोला मैले नेपालीमा पनि लेख्ने कोसिस गर्नेछु, होइन भने प्रश्नहरू नर्मल्ली अब सबै तहको हेर्दाखेरि मोटामोटी इङ्ग्लिसमा पनि जान्नुपर्ने भएको कारणले गर्दा मैले नेपालीमा भने पनि लेख्दा यहाँ इङ्ग्लिसमा लेखेको छु है। कुनै समस्या भयो भने तपाईँले कमेन्ट गर्नुहोला, मैले थप तरिकाले अथवा यसलाई कसरी क्लियरिफाई गर्न सकिन्छ त्यो कुरालाई थप जोड दिनेछु। तपाईँले डिफिनेसन पक्कै पनि बुझ्नुभयो, क्वाड्राटिक इक्वेसन इज एन इक्वेसन इन विच द हाइएस्ट पावर अफ एन अननोन भेरिएबल इज टू, अर अथवा हामीले के पनि भन्न सक्छौँ भन्दाखेरि एनी इक्वेसन अफ द फर्म पिएक्स बराबर जिरो वेयर पिएक्स इज अ पोलिनोमियल अफ डिग्री अथवा पावर पनि भनिन्छ त्यसलाई टू इज अ क्वाड्राटिक इक्वेसन, यस प्रकारले हामीले डिफाइन गर्न सक्छौँ। अब यसैमा हामीले एउटा यो त तपाईँहरूले एउटा नोटको रूपमा तपाईँले बुझ्नुहोस् यसलाई, स्ट्यान्डर्ड फर्म अफ क्वाड्राटिक इक्वेसन इज ए एक्स स्क्वायर प्लस बी एक्स प्लस सी बराबर जिरो वेयर A, B, and C are real numbers and A not equals to zero. यो स्टेटमेन्टले के भन्छ भन्दा ध्यान दिनुपर्ने कुरा यहाँनिर छ, यो इक्वेसन त हो तर पनि यसका सबै टर्म्सहरू यसका सबै कोफिसियन्टहरू सधैँ इक्वेसनमा रहन्छन् भन्ने हुँदैन, तर पनि क्वाड्राटिक इक्वेसन हुनको लागि यो टर्म हुन अनिवार्य छ यही कुरा भन्छ। किनभने बी र सी रियल नम्बर त हुन् तर पनि यिनीहरू जिरो हुन सक्छन्, तर ए भने कहिल्यै पनि जिरो हुन सक्दैन, अर्थात् ए एक्स स्क्वायर बराबर जिरो विच इज अल्सो अ क्वाड्राटिक इक्वेसन बट बी एक्स प्लस सी बराबर जिरो विच इज नट अ क्वाड्राटिक इक्वेसन, यो क्वाड्राटिक इक्वेसन होइन तर यो क्वाड्राटिक इक्वेसन हो, ए एक्स स्क्वायर बराबर जिरो क्वाड्राटिक इक्वेसन हो तर यो जेरो भएर बी एक्स प्लस सी भने क्वाड्राटिक इक्वेसन होइन। पक्कै बुझ्नुभयो क्वाड्राटिक इक्वेसनको बेसिक रुल्सहरू अथवा डेफिनेसन, वा तपाईँले अब इक्वेसन क्वाड्राटिक इक्वेसन हो होइन भनेर चिन्न पक्कै पनि सक्नुहुन्छ। अब हामी जाउँ मेथड टु फाइन्ड रुट्स अथवा यसलाई सोलुसन पनि सोलुसन अफ अ क्वाड्राटिक इक्वेसन। अब हामीले हेरौँ कसरी सोलुसन निकालिन्छ, कसरी हामीले अब रुट्स वा सोलुसन फाइन्ड गर्ने त्यो कुरा हामीले यहाँ छलफल गर्दैछौँ। सामान्यतया रुट वा सोलुसन निकाल्ने तिनवटा प्रचलित प्रोसेसहरू छन्, त्यसमध्ये नम्बर एमा छ फ्याक्टराइजेसन मेथड, नम्बर बीमा छ
कम्प्लिटिङ द स्क्वायर मेथड कम्प्लिटिङ द मेथड नम्बर सीमा ह डिस्क्रिमिनेट मेथड ये तीनवटा मेथडहरू प्रचलित छन् फैक्टराइजेशन मेथड कम्प्लिटिङ द स्क्वायर मेथड अनि डिस्क्रिमिनेट मेथड यी मेथडहरू मध्ये हामीले यहाँ फैक्टराइजेशन मेथड राम्रोसँग पढ्छौं कम्प्लिटिङ द स्क्वायर मेथड मैले यहाँ पढाउँदिन तपाईलाई जान्न मन लाग्यो भने शिवदीप स्किल एजुकेशनको फेसबुक पेज छ तल डिस्क्रिप्सन बक्स में तपाईले त्यो लिंक पाउनुहुन्छ त्यहाँ गएर मैसेज गर्नुस् कम्प्लिटिङ द स्क्वायर मेथड को मैले इक्जामपल सहित नोट सेन्ड गर्दिनेछु अथवा मैसेज गर्दिनेछु त्यसपछि डिस्क्रिमिनेट मेथड भनेको छ डिस्क्रिमिनेट मेथड में हामीले केही रूपमा प्रयोग गर्नेछौं यहाँ मैले डिस्क्रिमिनेट को बारे में टोटल कन्डिसनहरू मैले यहाँ बताउने छैन तर पनि हामीले नर्मल फर्मुला यूज गरेर यहाँ रूट भने फाइन्ड गर्नेछौं डिस्क्रिमिनेट भनेको चाहिँ तपाईले यो हाम्रो जुन इक्वेसन हुन्छ एक्स बराबर को मैले यहाँ लेखिरहे इक्वेसन माइनस बी प्लस माइनस बी स्क्वायर माइनस फोएसी को रुट अंडर डिवाइडेड बाई टू ए भन्ने जुन फर्मुला छ यो फर्मुलामा कुन चाहिँ हो त भन्दा यो जुन बी स्क्वायर माइनस फोएसी भन्ने हुन्छ बी स्क्वायर माइनस फोएसी यसलाई हामीले कम्पेयर गरेर हामीले के गर्छौं त भन्दा डिस्क्रिमिनेट मेथड युज गर्छौं तर हामी लेन्थतिर यो कम्पेयर गर्ने अनेक चीजहरुतिर जादैनौ यहाँ हामी यहाँ डाइरेक्ट यो फर्मुला प्रयोग गरेर सिधै रुट फाइन्ड गर्छौं त कसरी गर्छौं मैले सिकाउने छु सोलुसन अफ अ क्वाड्रेटिक इक्वेसन बाय फैक्टराइजेशन सोलुसन अफ क्वाड्रेटिक इक्वेसन बाय फैक्टराइजेशन यो भनेको हामीले फैक्टराइजेशन मेथडबाट हामीले के गर्छौं त सोलुसन यहाँ निकाल्ने छौं त्यसो भए अगाडि बढौं यसको पनि हामीले कसरी गर्न सक्छौं त्यो कुरा लेखौं यहाँ अनि हामी सोलुसन पनि गरेर हेर्छौं रियल एग्जांपल को सोलुसन पनि हेर्छौं अ रियल नम्बर अल्फा नम्बर अल्फा इज सेड टू बी अ बी अ रूट अफ द क्वाड्रेटिक इक्वेसन ए एक्स स्क्वायर प्लस बी एक्स प्लस सी बराबर जेरो इफ ए अल्फा स्क्वायर प्लस बी अल्फा प्लस सी बराबर जेरो वी कैन से दैट एक्स बराबर अल्फा इज अ सोलुसन अफ द इज अ सोलुसन अफ द क्वाड्रेटिक इक्वेसन क्वाड्रेटिक इक्वेसन यो डिफिनेसनले के भनेको छ भन्दा अ रियल नम्बर अल्फा इज सेड टू बी अ रुट अफ द क्वाड्रेटिक इक्वेसन क्वाड्रेटिक इक्वेसन यो क्वाड्रेटिक इक्वेसन को रुट हो भने के त अल्फा यदि यो इक्वेसन को रुट हो भने जब हामीले एक्स को ठाउँमा अल्फा राख्छौं अल्फा राख्दा यो सटिस्फाई हुनुपर्छ सटिस्फाई भयो भने मात्रै हामीले के भन्छौं त अल्फा इज अ सोलुसन अफ द क्वाड्रेटिक इक्वेसन भनेर भन्छौं है यो कुरा तपाईले बुझ्नुस् र
एउटा अर्को कुरा के बुझ्नुस् भन्दाखेरि हामीले पोलिनोमियलमा के भन्छौँ जेरोज भन्छौँ। अब यहाँ मैले एउटा सामान्य तपाईँहरूलाई त्यति धेरै महत्त्वपूर्ण त होइन तैपनि जेनरल नलेजको लागि यो एउटा काम लाग्न सक्छ। जेरोज अफ द क्वाड्राटिक पोलिनोमियल अफ द क्वाड्राटिक पोलिनोमियल ए एक्स स्क्वायर प्लस बी एक्स प्लस सी इक्वल्स टू रूट ऑफ द क्वाड्राटिक इक्वेशन ए एक्स स्क्वायर प्लस बी एक्स प्लस सी बराबर जेरो। अब यहाँ एउटा पोलिनोमियल्स भनेर आयो, अर्को इक्वेसन भनेर आयो है। अब बुझ्नुपर्ने कुरा के छ भन्दा पोलिनोमियल भनेको के हो भन्दाखेरि ओन्ली हामीले टर्म्सहरूलाई पोलिनोमियलको रूपमा बुझ्ने गर्छौँ भने इक्वेसन हुनको लागि बराबर हुनुपर्छ है। इनइक्वालिटिजहरू हुँदाखेरि पनि हामीले इक्वेसन भन्छौँ, तर पनि नर्मल्ली हामीले इक्वेल्स हुँदा इक्वेसन भन्छौँ। अब इनइक्वालिटिजहरूलाई फरक ढङ्गले हेर्छौँ है। तर तपाईँले यो कुरा बुझ्नु पर्यो, सामान्यतया पोलिनोमियल्समा जेरोज र क्वाड्राटिक इक्वेसनमा रुट बराबर हुन्छ। ओके, यो डेफिनेसन तपाईँले सोल्युसन अफ क्वाड्राटिक इक्वेसन बाई फ्याक्टराइजेसनबाट हामीले इक्वेसनको सल्भ गर्ने यहाँ सामान्य यो डिफिनेसन मात्रै लेखेका छौँ, अब हामीले युज पनि गर्छौँ। त्यसो भए हामीले कसरी क्यालकुलेट गर्छौँ त फ्याक्टराइजेसन मेथडबाट? इफ वी फ्याक्टराइज एक्स स्क्वायर प्लस बिएक्स प्लस सी ए नट इक्वल्स टु जेरो इन टू अ प्रोडक्ट अफ of two linear factors then the root of the quadratic equation ax square plus bx plus c बराबर जेरो can be found by equating each factor to zero. यो डिफिनेसनलाई अथवा यो स्टेटमेन्टलाई एकपटक बुझ्ने कोसिस गरौँ। इफ वी फ्याक्टराइज यति अर्थात् यो पोलिनोमियल्सलाई अथवा यो टर्म्सलाई हामीले फ्याक्टराइज गऱ्यौँ भने इन्टु अ प्रोडक्ट अफ टु लिनियर फ्याक्टर। लिनियर भनेको हामीले हिजो पोलिनोमियलमा पढेका छौँ, लिनियर फ्याक्टर भनेको एक्सको पावर यदि एक छ भने है, कुनै पनि फ्याक्टरमा एक्सको पावर एक छ भने यसलाई लिनियर पोलिनोमियल भनेर भन्छौँ। जस्तो 20x प्लस 3 यो टर्म्स भनेको लिनियर टर्म्स हो, अथवा 2x प्लस 5 लिनियर हो, अथवा ओन्ली 3x यो लिनियर हो, लिनियर टर्म हो अथवा लिनियर पोलिनोमियल हो। अब हामीले के कुरा बुझ्नु पर्यो भने जब क्वाड्राटिक इक्वेसनलाई हामीले फ्याक्टराइज गर्छौँ, यसलाई हामीले दुईवटा फ्याक्टरहरूमा जब हामीले यसलाई विभाजन गर्छौँ, विभाजन गरिसकेपछि त्यसको जुन रुट हो त्यो रुट चाहिँ ती इक्वेसनहरू जिरोसँग तुलना गरेर पाउँछौँ। ओके, कसरी हो त्यो कुरा इक्जाम्पलमा हेरौँ। यहाँ मैले एउटा इक्जाम्पल लेख्दैछु, एक्स स्क्वायर प्लस 3x माइनस 4 इक्वल्स टु जेरो।
अब हाम्रो यहाँ अघि के भनेको छ भन्दा इफ वी फ्याक्टराइज दिस पार्ट इन टु अ प्रोडक्ट अफ टू लिनियर फ्याक्टर्स दुईवटा लिनियर फ्याक्टरमा जब हामीले के गर्छौँ यसलाई फ्याक्टराइज गर्छौँ पहिला फ्याक्टराइज गरिहेरौँ अब फ्याक्टराइज गर्ने तरिका मैले यहाँ सिकाउँदैछु सबभन्दा पहिले यक्स स्क्वायरको कोफिसियन्ट र फोलाई गुणन गर्ने अथवा कन्स्टेन्टलाई गुणन गर्ने नम्बर एकमा के गर्ने भन्दा ए र सीलाई गुणन गर्ने हेर्नुहोस् है ए र सीलाई गुणन गर्ने त्यो भनेको के हो यो अलिकति लामो हुन्छ तर पनि मैले तपाईँलाई प्रष्ट बुझाउने कोसिस गरिरहेको छु त्यसो हो भने एक इन्टु चार इक्वेल्स टु चार गुणन गरिसकेपछि हामीसँग चार आयो चार भनेको के हो भनेर बुझ्ने चार भनेको एउटा टू इन्टु टू गर्न सकिन्छ एउटा चाहिँ हामीले यही वान इन्टु फोर गर्न सकिन्छ यो एउटा प्रोडक्टको रूपमा भनेको फ्याक्टराइज गर्दा यो पायो अर्को यो पायो अब हामीले नम्बर दुईमा के गर्ने त भन्दा ए र सीलाई गुणन गरी ए र सीलाई गुणन गरी आएको परिमाणलाई परिमाणका लेखौँ परिमाणका गुणनखण्ड लेख्ने र ती गुणनखण्डबाट बी कसरी आउँछ हेर्ने त्यो भनेको जोड वा घटाउ गरेर है यहाँ जोड वा घटाउ गरेर ल हेर्नुहोस् त अब यति कुरा बुझ्नुभयो भने तपाईँले चाहिँ फ्याक्टराइज गर्न पनि सक्नुभयो त्यसपछि रिजल्ट निकाल्न पनि सक्नुहुन्छ नम्बर एकमा हामीले फेरि यो कसरी हामीले यहाँ ए र बी एसी यो कसरी लेखिरहेछौँ त भन्दा यो इक्वेसन कम्पेयरिङ दिस इक्वेसन विथ एक्स स्क्वायर प्लस बिएक्स प्लस सी बराबर जेरो त्यसो हो भने एबिसी यसरी ए र सीलाई गुणन गर्ने हामीले गुणन गऱ्यौँ ए र सीलाई गुणन गर्दा चार पायौँ त्यसपछि ए र सीलाई गुणन गरी आएको परिमाणका गुणनखण्ड लेख्ने गुणनखण्ड भनेको कै छन् एक चार अथवा दुई भए अब भनेको दुई दुई भयो अब यसरी हेर्दाखेरि दुई र दुई गुणाबाट हामीले लेख्न निकाल्न सक्छौँ कि सक्दैनौँ तिन भन्दा दुईमा दुई जोड्दा चार हुन्छ दुईबाट दुई घटाउँदा जेरो हुन्छ यसरी त हामीले सकेनौँ भनेपछि यहाँ हेरौँ फेरि एकबाट चार घटाउँदा तिन हुन्छ तर माइनस हुन्छ हामीलाई यहाँ प्लस चाहिएको छ त्यसैले गर्दा चार माइनस एक गऱ्यौँ भने त हामीले के पाउने भयौँ त तिन पाउने भयौँ बुझ्नुभयो ल हेर्नुहोस् त ए र सीलाई गुणन गरी आएको परिमाणका गुणनखण्ड लेख्ने र ती गुणनखण्डबाट बी कसरी आउँछ हेर्ने जोड वा घटाउ गरेर है यो चाहिँ इम्पोर्टेन्स भयो जोड वा अब कसरी आउँछ हेरेर हामीले चाहिँ यो कुरा निकाल्ने त्यसको लागि के गरौँ त भन्दा यहाँ हाम्रो समीकरण छ समीकरण के छ यक्स स्क्वायर प्लस थ्री यक्स स्क्वायर प्लस थ्री एक्स माइनस फोर इजिकल टु जेरो छ यसलाई मैले अर लेखेँ यक्स स्क्वायरको ठाउँमा यक्स स्क्वायर लेखौँ अब थ्री एक्स भनेको त वान र फोरबाट निकाल्नुपर्ने छ प्लस फोर एक्स माइनस वान एक्स अब वान एक्स लेखिरहनु पर्छ पर्दैन त्यसो भने यसलाई पनि हामीले मेटौँ यहाँबाट त्यसो भने अब हामीले यहाँ के लेख्न सक्यौँ फोर एक्स माइनस यक्स माइनस फोर इजिकल टु जेरो लेख्न सक्यौँ यति लेखेको बुझ्नुहुन्छ केही पनि गरेको छैन यहाँ फोर एक्स माइनस एक्स इक्वेल्स टु थ्री एक्स भनेपछि थ्री एक्सको ठाउँमा हामीले यति कुरा लेखेको हो भन्ने कुरा त बुझ्नुभयो तपाईँले अब अर एक्स स्क्वायर प्लस फोर एक्स माइनस फोर बराबर जेरो मैले यहाँ यो कोस्ट लेखेको भएर मैले यहाँ सामान्य रूपले यसरी लेखेँ यसलाई अर लेखौँ यसमा हामीले कमन लिउँ कति आउँछ एक्स कमन आउँछ एक्स प्लस फोर हुने भयो यहाँ कति आउँछ अरू त कमन आउने छैन माइनस एक कमन आउँछ
भनेपछि यक्स प्लस फोर भयो, माइनस यहाँबाट नि माइनस एक कमन आयो भनेपछि माइनस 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 एक भयो, अनि माइनस नै दुबईबाट कमन आएर माइनस एक भयो, अनि यक्स प्लस फोर आयो, यहाँ पनि प्लस भयो, इक्वल्स टू जेरो। यसलाई हामी लेख्न सक्यौँ अर, अब दुबईतिर कति छ कमन, यक्स प्लस फोर कमन छ, बाँकी कति छ, यक्स माइनस वान बाँकी छ, इक्वल्स टू जेरो। अब हामीले फेरि एकपटक डेफिनेसन हेरौँ, हामीले यो टर्मलाई यहाँ तपाईँले ध्यान दिनु पऱ्यो है, अब यहाँ हामीले यो इक्वेसनलाई के को रूपमा लेख्यौँ भन्दा दुईवटा लिनियर इक्वेसनको के को रूपमा, प्रोडक्टको रूपमा लेख्यौँ कि लेखेनौँ, हो हेर्नुहोस् त, यक्स प्लस फोर, यक्स प्लस फोर भनेको त लिनियर इक्वेसन हो नि त, लिनियर पोलिनोमियल्स हो नि त, यक्स माइनस वान भनेको पनि के हो, लिनियर हो, किनकि स्क्वायर त छैन, एक यदि पावरमा छ भने त्यो लिनियर इक्वेसन हुन्छ भनेपछि, अथवा लिनियर पोलिनोमियल्स हुन्छ भनेपछि, अब हाम्रो यहाँ डेफिनेसनले के भनेको छ एकपटक हेरौँ, प्रोडक्ट अफ टु लिनियर फ्याक्टर्स आयो नि, अब देन द रुट अफ द क्वाड्राटिक इक्वेसन यति क्यान बी फाउन्ड बाई इक्वेटिङ इच फ्याक्टर टु जिरो। अब के गर्नु पर्यो भन्दा इक्वेटिङ इच फ्याक्टर टु जेरो, अब दुइटै फ्याक्टरलाई जेरोसँग तुलना गर्ने, गरेर हेरौँ हामीले, यहाँ आयौँ, अब यसमा गएर हामीले के गरौँ त भन्दा यसको फ्याक्टरहरूलाई तुलना गरौँ, एउटा हेयर यक्स प्लस फोर बराबर जेरो एन्ड यक्स माइनस वान बराबर जेरो, और एक्स बराबर माइनस फोर एन्ड यक्स बराबर वान, देयर फर यक्स बराबर माइनस फोर वान विच इज रिक्वायर्ड रुट। यस प्रकारले तपाईँले निकाल्न सक्नुहुन्छ, तपाईँले पक्कै बुझ्नुभयो, यति बुझ्नुभयो भने, राम्रोसँग यो कुरा बुझ्नुभयो भने तपाईँले सजिलरी यसलाई गर्न सक्नुहुन्छ, यत्रो बेर लाग्दैन तपाईँले सजिलरी, तर बुझाउनको लागि मैले यत्रो धेरै लेखेँ, सायद तपाईँले बुझ्नुभयो भन्ने लाग्छ। केही गर्नु परेन, जुनसुकै समीकरण छ त्यो समीकरणलाई हामीले के गर्ने भन्दा ए र सीलाई गुणन गर्ने, यो इक्वेसनसँग कम्पेयर गर्ने हो, तपाईँले सम्झनु पर्यो, यो इक्वेसनसँग हामीले कम्पेयर गर्ने हो, यो इक्वेसनसँग कम्पेयर गरिसकेपछि यहाँ ए र सीलाई गुणन गर्ने, यसरी गुणन गर्दा हामीले यति पायौँ, वान इन्टू फोर बराबर फोर पायौँ, टू इन्टू टू हुन्छ हाम्रो यहाँ फ्याक्टर त, तर यो भए पनि भनेको यो गुणन गर्न अथवा चारका फ्याक्टर्सहरू भनेको टू एन्ड टू हुन्छ, तर पनि त्यसलाई हामीले लिएनौँ, किनकि दुईबाट दुई हाम्रो बिचको आउनु पऱ्यो, यहाँ के भनेको छ भन्दा ए र सीलाई गुणन गरी आएको परिमाणका गुणनखण्ड लेख्ने र ती गुणनखण्डबाट बी कसरी आउँछ हेर्ने है, गुणनखण्डहरू यिनी हुन् दुई र दुई अथवा एक र चार, त्यसपछि गएर ती गुणनखण्डबाट बी कसरी आउँछ हेर्ने भनेको तिन कसरी आउँछ हेर्ने, तिन कसरी आउँदो रहेछ, चारबाट एक घटाउँदा आउने रहेछ भनेपछि जोड वा घटाउ गरेर त्यो निकाल्ने, अनि हामीले के गर्यौँ त यहाँ भन्दाखेरि त्यही गर्यौँ, एक्स स्क्वायर प्लस थ्री एक्स माइनस फोर बराबर जिरो, थ्री एक्स निकाल्न फोर माइनस वान गऱ्यौँ भनेपछि, अनि अब वान र माइनस वान र फोर गुणन गर्दाखेरि माइनस फोर नै आउँछ, त्यसपछि हामीले कमन ल्यायौँ अनि दुईवटा लिनियर फ्याक्टर निकाल्यौँ, लिनियर फ्याक्टरहरूलाई हामीले के गऱ्यौँ कम्पेयर गऱ्यौँ र कम्पेयर गरेर हामीले रिजल्ट पायौँ, यो रिजल्ट भयो, पक्कै पनि तपाईँले बुझ्नुभयो, र केही समस्या भयो भने अवश्य पनि कमेन्ट गर्नुहोस् अथवा शिवदीप स्किल एजुकेसनमा म्यासेज गर्नुहोस्, यो भिडियोलाई लाइक गर्नुहोस्, अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। मैले तपाईँहरूलाई नियमित म्याथका भिडियोहरू अवश्य पनि ल्याउनेछु, मैले अब बेसिक कुराहरू पढाइसकेपछि तपाईँहरूलाई मैले प्रत्येक दिन एक एकवटा क्वेसन सेटहरू च्याप्टर अनुसार क्वेसन सेटहरू सल्भ गराउनेछु। अब सामान्य रूपले हामीले क्वाड्राटिक फर्मुला हेरौँ है त, क्वाड्राटिक इक्वेसन सल्भ बाई फर्मुला, द रुट अफ अ क्वाड्राटिक इक्वेसन
एक्स स्क्वायर प्लस बीएक्स प्लस सी बराबर जेरो आर गिवन बाई बाई यक्स बराबर माइनस बी प्लस माइनस बी स्क्वायर माइनस फोर एसी को रूट डिवाइडेड बाई टू ए। हेर्नुस् त एकपटक यो मैले अघि पनि तपाईहरुलाई लेखाएको थिएँ है, हामीले यो फर्मुला माथि लेखेका थियौँ, यहाँ लेखेका थियौँ माइनस बी प्लस माइनस बी स्क्वायर माइनस फोर एसी डिवाइडेड बाई टू ए। अब यो फर्मुलासँग सम्बन्धित इक्जाम्पल हेरौँ। यो फर्मुलाको प्रयोग गर्नुभन्दा पहिला मैले एउटा नर्मल तर उपयोगी हिसाब पनि म तपाईँलाई सिकाउनेछु। अब दुईवटा इक्जाम्पल गर्नेछौँ आजको क्लासमा। अब इक्जाम्पल नम्बर एकमा हेरौँ, यक्स स्क्वायर माइनस नाइन बराबर जेरो। यो इक्वेसनलाई हामीले कसरी सल्भ गर्ने त? कहिलेकाहीँ यति नै मा पनि तपाईँले फाइन्ड द रुट अफ गिवन इक्वेसन भनेर सोधेको हुन्छ है, परीक्षामा फाइन्ड द रुट अफ गिवन इक्वेसन भनेर सोध्छ। यसको सोलुसन हामीले सिधै नौलाई यता लग्न सक्छौँ, नौलाई यता लगेर हामीले प्लस माइनस तिन बनाएर पनि लेख्न सक्छौँ। तर त्यो कसरी आएको भन्दै यसलाई हामीले के लेख्न सक्छौँ भन्दा, अर यक्स स्क्वायर माइनस माइनस थ्रीको स्क्वायर, किनकि नाइन भनेको नाइन बराबर थ्री इन्टु थ्री लेख्न सकिन्छ। थ्री इन्टु थ्री भनेको के हो त भन्दा थ्रीको स्क्वायर हो, भनेपछि त्यो कुरा हामीले लेख्न सक्यौँ बराबर जेरो। अब तपाईँलाई एउटा फर्मुला थाहा छ, ए स्क्वायर माइनस बी स्क्वायर बराबर ए प्लस बी ए माइनस बी। भनेपछि यही फर्मुला अनुसार लेख्दा, यही फर्मुला अनुसार लेख्दाखेरि के हुने भयो त भन्दा, यक्स प्लस तिन यक्स माइनस तिन बराबर जेरो हुने भयो। यदि त्यसो हो भने अब यसलाई हामीले यस्तो रूपमा आइसकेपछि, लिनियर इक्वेसनको प्रोडक्टको रूपमा आइसकेपछि यसलाई हामीले भिन्दा भिन्दै जेरोसँग कम्पेयर गर्छौँ। त्यस कारण यक्स प्लस थ्री बराबर जेरो एन्ड यक्स माइनस थ्री बराबर जेरो, देयरफर अथवा अर यक्स बराबर माइनस थ्री एन्ड यक्स बराबर थ्री, हेन्स यक्स बराबर माइनस थ्री थ्री एन्सर। अर्थात हेन्स रुट अफ गिवन इक्वेसन्स एक्स बराबर माइनस थ्री थ्री। यो एउटा सिम्पल तर पनि तपाईँहरूले कसरी गर्ने भन्ने लाग्यो भनेर मैले यहाँ गरिदिएको छु। यसलाई सिम्पल तपाईँले यहाँ यसरी पनि लेखिन्छ कहिलेकाहीँ, यक्स स्क्वायर माइनस नाइन बराबर जेरो, यक्स स्क्वायर बराबर नाइन, यक्स स्क्वायर बराबर के हुने भयो नाइन भनेको प्लस माइनस थ्रीको स्क्वायर। धेरैले के गर्न बिर्सिनुहुन्छ भन्दा ओन्ली थ्रीको स्क्वायर लेख्नुहुन्छ। अब माइनस थ्रीको स्क्वायर लेख्नुभयो भने त के हुने भयो, एउटा थ्री मात्रै आउने भयो, पोजिटिभ थ्री मात्रै, किनकि दुवैतिर हाम्रो के छ भन्दा पावर बराबर छ, पावर बराबर भइसकेपछि हटाउन पाइन्छ, त्यसैले गर्दा यक्स बराबर प्लस माइनस थ्री हुने भयो। यसलाई पनि हामीले त्यसरी लेख्न पाउँछौँ, यक्सको मान प्लस माइनस तिन भयो है, यस प्रकारले हामीले लेख्न पाउँछौँ। अब यो किन हुन्छ भनेर मैले थोरै यो प्रसङ्ग आइहाल्यो। तपाईँले के कुरा बुझ्नु पऱ्यो भन्दा, माइनस थ्री इन्टु माइनस थ्री इक्वेल्स टु पनि नाइन हुन्छ, तपाईँले सम्झनु पऱ्यो। थ्री इन्टु थ्री बराबर पनि नाइन हुन्छ, त्यसैले यो दुइटै कन्डिसन हामीले लेख्नुपर्ने हुन्छ। त्यसैले गर्दा हामीले यहाँ के गर्यौँ त भन्दा प्लस माइनस थ्रीको होल स्क्वायर गर्नुपर्छ। यो गर्न बिर्सनु हुन्छ तपाईँहरू धेरैमध्ये, प्लस माइनस थ्रीको स्क्वायर लेख्न बिर्सनुहुन्छ, जसले गर्दा तपाईँको हिसाब गल्ती हुन सक्छ। त्यसैले गर्दा अब तपाईँलाई त्यहाँ सोधेको हुन्छ, दुईवटा भ्यालु दिएको हुन्छ, फाइन्ड द रुट अफ गिभन इक्वेसन भनेर मानौ यही इक्वेसन दियो, अनि त्यहाँ तपाईँको जस्तो अब प्लस तिन माइनस तिन, तिन तिन माइनस तिन माइनस तिन, अथवा तिन चार भनेर लेखेर दियो, अथवा मात्रै तिन मात्रै दियो भने तपाईँले त्यतिखेर के गर्नु पर्यो भन्दा प्लस माइनस तिनवाला जुन अप्सन हो त्यो अप्सन सिलेक्ट गर्नु पर्यो। यो पक्कै पनि बुझ्नुभयो। अब लास्ट एउटा हिसाब गरौँ आजको लागि। लास्ट एउटा इक्जाम्पल मैले लिएको छु, यक्स स्क्वायर प्लस सिक्स एक्स बराबर सेभेन, यस्तो प्रकारले दियो। अब यसलाई कसरी हामीले कम्पेयर गर्ने? पहिला यसलाई के लेख्ने भने, मैले अब फटाफट हिसाब गर्दैछु, इम्प्लाइज
यक्स स्क्वायर प्लस सिक्स यक्स माइनस सेवेन इजिकल टू जेरो। हाई अब कंपेयरिंग इसलिए मैं इक्वेसन एक लेखे कंपेयरिंग इक्वेसन वन विथ स्टैंडर्ड क्वाड्रेटिक इक्वेसन ए एक्स स्क्वायर प्लस बी एक्स प्लस सी बराबर जीरो वी गेट हमी पाँच के पाँच ए बराबर वन बी बराबर सिक्स एंड सी बराबर माइनस सेवेन प्लस को रूप में लेख्दा किन तपाईले यहाँ माइनस सेवेन लेख्यो भन्नु होला माइनस सेवेन मैं यहाँ हामीले प्लस को रूप में लेख्दा यो इक्वेसनलाई मैं यदि इस प्रकार ले रिराइट गरे भने यसैलाई हामीले के पनि गर्न सक्छौं भन्दा जस्तो यो यो फर्म में हामीले कम्पेयर गर्नु भनेको कसरी गर्न सक्छौं त यहाँ हेरौं एक मैं क्वेश्चनमा लेखे त्यस पछि गएर एक्स स्क्वायर लेखे प्लस सिक्स लाई कोस्ट में लेखे एक्स लेखे माइनस प्लस लेख्नु पर्यो अनि त्यस पछि गएर माइनस सेवेन लाई कोस्ट में लेखे इक्वल्स टू जेरो बल्ल यो इक्वेसन के भयो सिमिलर यो सँग बल्ल देखियो है प्लस छ प्लस छ प्लस छ दुईटा प्लस छ त्यस पछि ए को ठाउँमा यहाँ एक भयो एक्स स्क्वायर भयो बी को ठाउँमा सिक्स भयो एक्स भयो प्लस सी को ठाउँमा प्लस प्लस नै भयो सी को ठाउँमा माइनस सेवेन भयो त्यसैले गर्दा यति हामीले लेख्न सक्यौं। अब हामीलाई के थाहा छ भन्दा वी ह्याव एक्स बराबर माइनस बी प्लस माइनस बी स्क्वायर माइनस फोर एसी को रूट भागा टू ए है। अब और एक्स बराबर माइनस बी बी भनेको कति छ सिक्स छ माइनस सिक्स प्लस माइनस बी स्क्वायर भनेको सिक्स को स्क्वायर माइनस फोर फोर इंटू ए ए भनेको वन इंटू सी सी भनेको माइनस सेवेन को रूट भागा टू ए ए सरी टू ए को ठाउँमा वन टू इंटू ए भनेको वन अझै अगाडि जाऊँ बराबर माइनस सिक्स त्यही नै भयो प्लस माइनस सिक्स सिक्स जा थर्टी सिक्स माइनस सात चौके अट्ठाइस माइनस माइनस प्लस भनेपछि प्लस ट्वेंटी एट को रूट डिवाइडेड बाई टू डट वन भनेको टू नै भयो ल बराबर माइनस सिक्स प्लस माइनस छ चार चौसठी को रूट डिवाइडेड बाई टू और एक्स बराबर माइनस सिक्स प्लस माइनस एट होने भो डिवाइडेड बाई टू बराबर अब टू हमें यहाँ माथिबाट कमन लिन सक्छौं कमन ली सके यहाँ कति आउने भयो माइनस थ्री प्लस माइनस फोर हो। अब टेकिंग पोजिटिव साइन एक्स बराबर माइनस थ्री प्लस फोर बराबर वन एंड टेकिंग नेगेटिव साइन एक्स बराबर माइनस थ्री माइनस फोर बराबर माइनस सेवेन देयरफॉर रूट अफ गिवन इक्वेसन एक्स इक्वल्स टू वन एंड माइनस सेवेन ल तपाईले यहाँ हेर्नुस् एकपटक। अब हामीले यसलाई यहाँ हेर्यौं भने हाम्रो जुन इक्वेसन छ हाम्रो इक्वेसन यो छ यो इक्वेसनलाई हामीले यसरी लेख्न सक्छौं र हामीले के गर्न सक्छौं ए एक्स स्क्वायर प्लस बी एक्स प्लस सी सँग यो इक्वेसनसँग हामीले तुलना गर्यौं तुलना गरिसकेपछि यी फ्याक्टरहरू पायौं यी कम्पोनेन्टहरू हामीले पायौं यदि त्यसो हो भने अब हामीसँग के छ त हामीसँग फर्मुला यो छ माइनस बी प्लस माइनस बी स्क्वायर माइनस फोर एसी भागा टू ए अब ती
जति पनि भ्यालु छन् ती भ्यालुहरूलाई हामीले यो सूत्रमा राख्यौँ, सूत्रमा राखिसकेपछि फाइनल्ली हामीले रिजल्ट प्राप्त गऱ्यौँ यति। यसमा फ्याक्टराइज गर्नु पर्दैन, केही पनि गर्नु पर्दैन, तपाईँले डाइरेक्ट यसरी लेख्न सक्नुहुन्छ। प्र्याक्टिस गर्दै गइसकेपछि जस्तो हामीले यो टर्म मात्रै निकाल्यौँ भने सकियो। जस्तो हामीले हिसाब गर्दा अब यो यसलाई हामीले डिस्क्रिमिनेन्ट भनेर भनिन्छ, जुन बी स्क्वायर माइनस फोर एसी छ यसलाई। अब यसमा कम्पेयर गर्ने कन्डिसनहरू, विभिन्न कन्डिसनहरू छन्, ती कन्डिसनहरूको बारेमा छलफल मैले यहाँ धेरै गरिनँ। हाम्रो क्लासमा धेरै कुरा छलफल गर्दा तपाईँहरूलाई अब झन् नबुझ्ने हुनसक्छ, त्यसैले गर्दा हामी यहाँ डाइरेक्ट फर्मुला युज गऱ्यौँ। तपाईँले यसलाई छुट्टै क्यालकुलेट गरेर यहाँ पुट पनि गर्न सक्नुहुन्छ, यहाँ राख्न पनि सक्नुहुन्छ है। यो गरेर हेर्नुहोस् एकपटक। अब क्वाड्राटिक इक्वेसन तपाईँले धेरै यो प्राय गरेर तपाईँहरूलाई चाहिँ प्रोसेस तोक्दैन, प्रोसेस नतोक्ने भएको कारणले गर्दा तपाईँले फ्याक्टराइज मेथड पनि युज गर्न सक्नुहुन्छ, अथवा तपाईँले चाहिँ फर्मुला पनि युज गर्न सक्नुहुन्छ, र कम्प्लिटिङ स्क्वायर मेथड पनि तपाईँले चाहिँ युज गर्न सक्नुहुन्छ। तर नर्मल्ली तपाईँलाई जुन सजिलो लाग्छ त्यही प्रयोग गर्नुभयो हुन्छ। हामीले जुनसुकै गर्दा पनि रिजल्ट एउटै प्राप्त गर्छौँ, जुन मेथड प्रयोग गर्दाखेरि पनि। नर्मल्ली तपाईँले प्र्याक्टिस गर्न फ्याक्टराइज गर्न के गर्न समस्या हुन्छ भने डाइरेक्ट कम्पेयर गरेर यो फर्मुलामा राख्न सिक्नुहोस्, तपाईँले एक मिनटभित्र नै रिजल्ट निकाल्न सक्नुहुन्छ है। गणितको तपाईँहरूको जुन समय रहन्छ, समयमा लगभग गणितको 20 क्वेसनहरूमध्ये नर्मल्ली कुनै परीक्षामा तपाईँको 20 क्वेसन सोधेको छ भने 20 क्वेसनमध्ये तपाईँले लगभग एक मिनटको टाइम चाहिँ दिनुपर्ने हुन्छ। अब अरूलाई थोरै कम गरेर पनि हामीले म्याथको प्रश्नहरूलाई लगभग एक मिनट एभरेजमा समय दिनै पर्ने हुन्छ। कुनै पर्दैन, फ्याट फर्मुला हुन्छ अथवा केही हुन्छ, तर कतिपयमा हामीले एक मिनटभित्र यसको रिजल्ट निकाल्न सक्ने चाहिँ तपाईँहरू बन्नु पर्यो। त्यस प्रकारले क्वाड्राटिक इक्वेसनको क्लास हामीले आजको लागि यति नै गर्छौँ। मैले पछि तपाईँहरूलाई इक्जाम्पलहरू मोडल क्वेसनहरूमा मैले क्वाड्राटिक इक्वेसनका थप कुराहरू पढाउनेछु। तपाईँहरूलाई यो भिडियो मन पर्यो भने लाइक गर्नुहोस् र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। तपाईँको दिन शुभ रहोस्। धन्यवाद।